guys, welcome to AB Blocks Vlog. आज चाहिँ म GoPro Hero 9 Black review गर्न गइरहेको छु. The wait is finally over. I made a order from GoPro website किनभने म स्टोरमा पनि गएको थिएँ किन्नको लागि. प्राइस चाहिँ एउटै भन्यो तर GoPro को वेबसाइटमा आएर चेक गर्दाखेरि चाहिँ मैले एक्स्ट्रा बन्डल एक्सेसरी अनि ब्याट्री र यो स्ट्र्याप मैले एक्स्ट्रा पाउने भएको कारणले गर्दा अनि प्लस 1 year को सब्सक्रिप्सन विच इज iCloud को अनलिमिटेड स्टोरेज जुन तपाईले GoPro मा जे पनि खिच्नुहुन्छ iCloud मा गएर स्टोरेज हुन्छ जुन चाहिँ अनलिमिटेड छ 1 year को सब्सक्रिप्सन पनि फ्री आउने कारणले गर्दा विच इज विन विन फर मी. अनि त्यही भएर यही हो GoPro Hero 9 Black आइसकेको छ. एक हप्ता टाइम लाग्यो मलाई यो अर्डर यहाँ अस्ट्रेलियासम्म आइपुग्नको लागि. मैले GoPro को वेबसाइटबाट अर्डर गर्दा चाहिँ अर्डर चाहिँ डाइरेक्ट US मै प्लेसमेन्ट हुँदो रहेछ. त्यसै भएको कारणले गर्दा एक हप्ता जति लाग्यो. अनि द वेट इज ओभर अनि आई गेट माई GoPro Hero 9. मैले पनि यो मजाले त्यति मजाले गर्नु पाइरहेको छैन. म आई एम टु एक्साइटेड फर द्याट वान टु यो म आउने विगतको दिनहरूमा अरू नयाँ नयाँ यसको फङ्सनहरू के छ त्यो पनि अपडेट गराउने छु र आउने ब्लगहरू मेरो GoPro Hero 9 कै हुनेछ. त्यही भएर त्यहाँबाट पनि तपाईहरुले क्वालिटीहरू चेक गर्नु सक्नुहुन्छ. मलाई यो GoPro Hero 9 किन्नुको मेन रिजन चाहिँ which has a 2 LED. So while you blogging आफैलाई पनि तपाईले देख्नुहुन्छ तपाईको कुन फ्रेममा चाहिँ तपाई हुनुहुन्छ भनेर यो फ्रन्ट क्यामेराले फ्रन्ट LED मा तपाईको जे खिचिरहनु भएको छ त्यसको आउने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै विन विन छ. अनि अरु पनि यसको धेरै नयाँ एडिसन GoPro Hero 8 भन्दा यो चाहिँ धेरै नै अपडेट भएर आएको छ. which is hyper smooth 3.0 hyper smooth is dope. अनि यो चाहिँ भनेको कस्तो भने तपाई जुन साइक्लिङ गर्दै हुनुहुन्छ राइडिङ गर्दै हुनुहुन्छ जुन तपाईको अब जुन सेकी फुटेज आउँथ्यो अरुमा तर यो चाहिँ एकदम हाइपर स्मुथ भएको कारणले गर्दाखेरि तपाईको सेकी फुटेजहरु आउनु यसले रोक्छ. त्यही पनि एकदम स्मुथमा आउँछ. अनि यसको चाहिँ के छ भने फोटोहरु तपाईको 20 मेगापिक्सलमा आउँछ. अनि अर्को फङ्सन भनेको चाहिँ तपाई जहाँ अब सर्फिङहरु गर्नुहुन्छ पानी स्विमिङहरु गर्नुहुन्छ तपाईलाई भिडियोहरु लिनु छ भने यो चाहिँ 10 मिटर भित्र 10 मिटर तल पानीसम्म 30 which is 33 फुट मुनिसम्म पनि तपाईको वाटरप्रुफ छ. अनि त्यही हो म यो तपाईहरुको धेरै टाइम लिदिन म एकदम छोटकरीमा गरिहाल्छु. यो तपाईले अब एक्स्ट्रा पाउनु भनेको चाहिँ अब यो हुन्छ हैन. यो चाहिँ पानीको अन्डर मा तपाईको GoPro ड्रप भयो भने पनि तपाईको GoPro चाहिँ यो एकदम माथि हुनेछ. यो चाहिँ GoPro तलको तल हुँदैन. यो चाहिँ माथि पानी माथि आउँछ. यसको मेन फङ्सन चाहिँ त्यो हो. अनि विच इज स्ट्र्याप. अनि मैले हेड स्ट्र्याप पनि लिएको छु. यो चाहिँ एक्स्ट्रा किन्नु पर्छ. GoPro बन्डललाई मात्रै अस्ट्रेलियामा चाहिँ $6 I mean like Australian dollar 629 which you get double like GoPro and the bundle package you get an extra battery in there. अनि त्यही हो. अनि मैले यो चाहिँ अब हेड स्ट्र्याप एक्स्ट्रा मैले आफ्नो किनेको छु. यो चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्छ. यसको चाहिँ एक्स्ट्रा कस्ट लाग्छ which is useful. अनि यो चाहिँ सक्सन क्याप. यो चाहिँ गाडीको बाहिर माथि जहाँ पनि तपाईले माउन्ट गर्न सक्नुहुन्छ. अनि यो गाडीबाट मलाई भिडियो लिनको लागि एकदम सजिलो हुन्छ. अनि यो चाहिँ चेस्टी. यो चेस्टी चाहिँ तपाईको मेन चाहिँ यो देखाएको छ तर यसले चाहिँ यहाँ छातीमा होल्ड गर्छ GoPro. अनि हाइपर स्मुथ भएको कारणले गर्दाखेरि भिडियो त त्यतिकै पनि स्मुथ त आउने नै भयो. अनि मैले चाहिँ यो एक्स्ट्रा 3टा उयो लिएको छु. यसको फङ्सनहरु चाहिँ मैले पनि अब जस्तो विक मात्रै भयो मैले त्यति यसको एक्सप्लोर गर्न पाइरहेको छैन. तर पनि म तपाईहरुलाई क्विक कस्तो हाइपर स्मुथ कस्तो के छ म आउटडोरमा गएर तपाईलाई क्विक देखाइहाल्छु. अनि त्यही हो क्विक रिभ्यू छ. आउने दिनहरुमा यसको अथवा GoPro 10 11 र अरू रिभ्यूहरु पनि ल्याउने छु. टिल देन signing out. Thank you for watching.
So yeah. Yes, यो भिडियो क्वालिटी चेक गर्न म बाहिर आइरहेको छु अनि यही हो यो चाहिँ बिल्ड इन माइक्रोफोनको यो साउन्ड पनि हो अनि वाइड एङ्गलमा देखिरहनु भएको छ यो यसको हाई फर स्मुथनेस म यो तपाईँ कुदेर पनि देखाउँछु कुद्दाखेरि पनि यो त्यति हल्लिँदैन यसको विशेषता त्यो पनि छ त्यही हो साउन्ड क्वालिटी पनि चेक गर्न सक्नुहुन्छ अनि यो इजी वेल ब्लगिङ अनि अर्को यसको विशेषता के हो भन्दाखेरि वेब क्यामको लागि पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ अनि लाइभ स्ट्रिमिङ विभिन्न सोसियल मिडियाहरूमा यसलाई कनेक्ट गरेर योबाट डाइरेक्टली लाइभ स्ट्रिमिङ गर्नु पनि सजिलो हुन्छ त्यही हो यसको विशेषता अनि त्यही हो म तपाईँहरूलाई मैले कार सक्सन कप पनि लिएको छु कार सक्सन कपबाट कस्तो भिडियो आउँछ त्यो सेकी फुटेज आउँछ कि आउँदैन त्यो पनि चेक गर्नेछु अनि त्यो कार सक्सनको पनि हाउ टु युज भनेर म देखाउने कोसिस गर्छु र अनि हाइपर स्मुथनेस अनि टाइम ऱ्यापबाट छोटो क्लिप सँगसँगै I'll see you on next video. Thank you.